नमस्कार, सहाराबारी टिभीमा तपाईहरुलाई स्वागत छ। असार अन्तिमसम्ममा कोरोना संक्रमितको संख्या नेपालमा 40,000 पुग्ने स्वास्थ्य मन्त्रालयले प्रक्षेपण गरेको छ। स्वास्थ्य मन्त्रालयले असार अन्तिमसम्म कोरोना भाइरसबाट संक्रमितको संख्या 40,000 पुग्न सक्ने प्रक्षेपण गरेको छ। मन्त्रालयले गरेको आन्तरिक प्रक्षेपणमा संक्रमितको संख्या धेरै बढ्ने भएकाले त्यही अनुसारको तयारी थाल्नुपर्ने औँला आएको हो। मन्त्रालयले तयार पार्दै गरेको कोभिड-19 को महामारी व्यवस्थापनका लागि भौतिक स्रोतको पहिचान तथा जनशक्ति व्यवस्थापन मार्गदर्शनमा 40,000 संक्रमित मध्ये 80% अर्थात् 32,000 संक्रमितमा कुनै लक्षण र असर नदेखिने भन्दै उनीहरूलाई होम क्वारेन्टाइन वा होम आइसोलेसनमै राखिने उल्लेख गरिएको छ। त्यस्तै संक्रमितको 15% अर्थात् 6,000 लाई अस्पताल केयर र आइसोलेसन बेड चाहिन सक्ने अनुमान गरिएको छ। 5% अर्थात् 2,000 लाई भेन्टिलेटर सहितको सेवा चाहिने आकलन पनि गरिएको छ। मन्त्रालयका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने व्यक्तिहरूमध्ये संक्रमणको लक्षण देखिएकाहरूलाई आइसोलेसनमा व्यवस्थापन गरिनेछ। त्यस्तै स्थलगत नागलबाट आउने संक्रमणको लक्षण नभएकालाई होल्डिङ गर्ने तथा सम्बन्धित स्थानीय तहसम्म पुर्याउने काम सम्बन्धित प्रदेश सरकारको समन्वयमा नेपाली सेनाले गर्ने र संक्रमण देखिएका व्यक्तिहरूलाई आइसोलेसनमा व्यवस्थापन गर्ने उल्लेख गरिएको छ। संक्रमणको सामान्य लक्षण नदेखिएको तर पहिलादेखि नै कुनै दीर्घरोगीबाट ग्रसित रहेकाहरूलाई स्वास्थ्यकर्मीको निगरानी सहित सामूहिक आइसोलेसनको व्यवस्था स्थानीय तहले गर्ने जनाइएको छ। होम क्वारेन्टाइन तथा आइसोलेसनमा रहेका व्यक्तिसँग समन्वय सम्पर्क गर्न तथा आवश्यक स्वास्थ्य सल्लाह दिने स्वास्थ्यकर्मी व्यवस्थापन सम्बन्धी स्थानीय तहले गर्नुपर्ने मध्यम र जटिल लक्षण भएका बिरामीहरूको उपचारको व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्ने मार्गनिर्देशनमा उल्लेख गरिएको छ। मन्त्रालयले होम क्वारेन्टाइन तथा आइसोलेसनमा रहेका व्यक्तिसँग समन्वय सम्पर्क आवश्यक स्वास्थ्य सल्लाह प्रदान गर्ने संक्रमणको शंकास्पद तथा संक्रमण प्रभावित प्रत्येक वडामा कम्तीमा प्यारामेडिक 1 नर्सिङ स्टाफ 1 स्वास्थ्य परिचारिका 2 र 1 सहयोगी सहित 5 जना जनशक्ति आवश्यक पर्ने प्रक्षेपण समेत गरेको छ। सामूहिक क्वारेन्टाइनमा 200 बेडका लागि प्यारामेडिक 1 नर्सिङ स्टाफ 1 स्वास्थ्य परिचारिका 2 र सहयोगी 1 सहित 5 जना 201 देखि 500 बेडसम्मका लागि प्यारामेडिक 1 नर्सिङ स्टाफ 1 स्वास्थ्य परिचारिका 2 र सहयोगी 1 सहित 5 जना 100 बेडको लागि प्यारामेडिक 2 नर्सिङ स्टाफ 2 स्वास्थ्य परिचारिका 2 र सहयोगी 1 सहित 7 जना जनशक्ति आवश्यक पर्ने स्वास्थ्य मन्त्रालयको अनुमान रहेको छ। त्यस्तै 500 बेड भन्दा माथि प्यारामेडिक 3 नर्सिङ स्टाफ 3 स्वास्थ्य परिचारिका 2 र सहयोगी 2 सहित 10 जना जनशक्ति आवश्यक रहने औलाइएको छ। सामूहिक आइसोलेसन 50 बेडसम्मका लागि प्यारामेडिक 4 नर्सिङ स्टाफ 4 मेडिकल अफिसर र सहयोगी 1 सहित 5 जना र 51 देखि 100 बेडसम्मको आइसोलेसनका लागि प्यारामेडिक 2 नर्सिङ स्टाफ 2 स्वास्थ्य परिचारिका 2 र सहयोगी 1 सहित 7 जना आवश्यक पर्ने प्रक्षेपण मन्त्रालयले गरेको छ। वडाका सामूहिक क्वारेन्टाइन तथा आइसोलेसन केन्द्रको आर्थिक प्रशासनिक र लजिस्टिकका लागि सम्पर्क र समन्वयका लागि स्थानीय तहमै मेडिकल अधिकृत 1 प्यारामेडिक 1 नर्सिङ स्टाफ 1 सहयोगी 1 सहित 4 जना जनशक्ति आवश्यक पर्ने उल्लेख गरिएको छ। प्रदेशले व्यवस्थापन गरेका सामूहिक क्वारेन्टाइन तथा आइसोलेसन केन्द्रका लागि 100 जना व्यक्ति बराबरको आवश्यक पर्ने जनशक्ति सुपरिवेक्षण गर्ने विशेषज्ञ चिकित्सक 1 मेडिकल अधिकृत 1 प्यारामेडिक 1 नर्सिङ स्टाफ 2 ल्याब टेक्निसियन 1 जनस्वास्थ्य परिचारिका 2 सहयोगी 1 र सरसफाई कर्मचारी 4 सहित 13 जना जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। आर्थिक प्रशासनिक र लजिस्टिकका लागि सम्पर्क र समन्वयका लागि स्थानीय तहमै मेडिकल अधिकृत 1 प्यारामेडिक 1 नर्सिङ स्टाफ 1 सहयोगी 1 सहित 4 जना जनशक्ति आवश्यक पर्ने उल्लेख गरिएको छ। मुलुकमा एक दिन 586 जना नयाँ संक्रमित थपिएका छन्। बुधबार पुष्टि भएका संक्रमित हालसम्मकै सर्वाधिक दैनिक संख्या हो। नयाँ संक्रमित सबै भारतबाट आएर क्वारेन्टाइनमा बसेकाहरू रहेको स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। मुलुकमा संक्रमितको संख्या 7,177 पुगेको छ। परीक्षणको दायरा बढेसँगै संक्रमित पत्ता लाग्ने क्रम बढ्न थालेको हो। संक्रमित मध्ये 1,167 जना निको भएर घर गएका छन्। हालसम्म 20 जनाको मृत्यु भएको छ। बुधबार दिउँसो 2
बजेसम्म 6037 जनाको PCR परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 1,25,798 जना क्वारेन्टाइनमा बसेको जानकारी दिएका छन्। क्वारेन्टाइनमा बस्नेको संख्या क्रमशः घट्न थालेको छ। मास्कको प्रयोग, भिडभाडबाट टाढै रहने, नियमित साबुन पानीले हात धुने गरेकोमा कोरोना संक्रमण फैलिनबाट रोकिने मन्त्रालयका प्रवक्ता गौतमले बताएका छन्। आगामी 15 असारदेखि दैनिक 10,000 को PCR परीक्षण गर्ने तयारी मन्त्रालयको रहेको छ। कोरोना संक्रमितको पहिचान गर्नका लागि परीक्षणको दायरा फराकिलो बनाउन लागि हो। आगामी कार्तिकसम्म 6 लाखदेखि 10 लाखसम्म मानिसको परीक्षण गर्ने तयारी मन्त्रालयले गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको नोभेल कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति खारेज भएको छ। सरकारले उच्च स्तरीय समिति खारेज गरी कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC लाई नै थप सक्रिय बनाउने निर्णय गरेको हो। गत 29 जेठमा बसेको मन्त्री परिषदले निर्णय गरे पनि सरकारले यस सम्बन्धी निर्णय औपचारिक रूपमा सार्वजनिक भने गरेको छैन। समितिको काम प्रभावकारी हुन नसकेको र CCMC का निर्णयसँगै बाँझेको भन्दै खारेज गर्ने निर्णय भएको हो। सरकारले गत 18 फागुनमा उच्च स्तरीय समिति गठन गरेको थियो। समितिको 28औं बैठक गत 28 गते जेठमा बसेको थियो। सोही बैठकलाई अन्तिम भनिएको छ। स्वयं उपप्रधानमन्त्री पोखरेलले नै बुधबार पत्रकारहरूलाई भनेका छन्, काममा डुप्लिकेसन नहोस् भनेर अब हामीले CCMC लाई सक्रिय बनाउनेछौँ। अब CCMC को नेतृत्व उपप्रधानमन्त्री पोखरेलले नै गर्ने गरी निर्देशक समिति बनाइएको छ, जसमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुन र कृषि मन्त्री घनश्याम भुषाललाई समेत राखिएको छ। अब CCMC को सिफारिसमा मन्त्री परिषदले मात्र कुनै निर्णय गर्न पाउँछ। एक मन्त्रीले भने कतिपय निर्णयहरू सार्वजनिक गर्ने लगत्तै संशोधन गरेर मनी समिति विवादमा परेको थियो। विदेशमा अलपत्र परेका श्रमिकको उद्धार गर्ने विषयमा पनि स्पष्ट निर्णय गर्न नसकेको आरोप समितिमाथि थियो। समितिको प्रवक्ता रहेका प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले खारेज गरेको सुनेको तर औपचारिक निर्णय आइ नपुगेको बताएका छन्। पूर्वी लद्दाखमा राति सेनाबीच भएको हिंसात्मक परिस्थिति सामान्य पार्न भारत र चीनबीच सहमति भएको छ। तर दुवै देशको राजनीतिक, कूटनीतिक र सैन्य नेतृत्व सम्भावित परिस्थितिको सामनाका लागि रणनीतिक निर्माणमा जुटेको छ। भारतीय विदेश मन्त्री डाक्टर सुब्रमण्य जयशंकर र चीनिया स्टेट काउन्सिल एवं विदेश मन्त्री वाङ यीले बुधबार टेलिफोन संवादमा परिस्थितिप्रति एक अर्कालाई दोषारोपण गरेर पनि सीमामा क्षेत्रमा दुवै पक्षबीच संवाद मार्फत शान्ति कायम गर्ने सहमति व्यक्त गरेका छन्। पूर्वी लद्दाखको गलवान उपत्यकामा बुधबार भारतीय र चीनिया सेनाका डिभिजन कमान्डर स्तरीय 3 घण्टा भएको वार्ता भने बिना निष्कर्ष टुङ्गिएको छ। चीन र भारतका सेनाबीच भएको हिंसात्मक झडपमा भारतीय सेनाका एक उच्च अधिकारी सहित 20 जनाको मृत्यु भएको छ भने 1 दर्जन भन्दा बढी सैनिक घाइते भएका छन्। चीनिया सेनातर्फ क्षति भएको अनुमान गरिए पनि अहिलेसम्म चीनले कुनै तथ्याङ्क सार्वजनिक गरेको छैन। विदेश मन्त्री स्तरीय संवादमा दुवै पक्षले घटनामा एक अर्कालाई दोषारोपण गरे पनि संवादमा सबै च्यानल खुला गर्ने र आपसी समन्वय गर्ने वचनबद्धता व्यक्त गरेका छन्। भारतीय विदेश मन्त्रालयका अनुसार विदेश मन्त्री डाक्टर जयशंकरले घटनाको कडा विरोध गरेका छन्। जयशंकरले वरिष्ठ सैन्य कमान्डरहरूको बैठकमा सीमा क्षेत्र LACबाट क्रमशः सैनिक फिर्ता गर्ने सहमति भएको र यसको कार्यान्वयनका लागि फिल्ड कमान्डरहरूको छलफल भइरहे बेला चीनबाट घटना गराइएको आरोप लगाएका छन्। तर भारतले चीनले रणनीतिक कदम अन्तर्गत हमला गरेको आरोप लगाएको छ। छलफल सकारात्मक भइरहेका बेला चीनिया पक्षले सीमा क्षेत्रसम्म गलवाङ उपत्यकामा संरचना निर्माण गर्न खोजेको र भारतीय सैनिकले उसको विरोध गर्दा चीनिया सैन्य हिंसात्मक आक्रमणमा उत्रिएको भारतीय विदेश मन्त्री जयशंकरले उनका चीनिया समकक्षीलाई बताएका छन्। भारतले भनेको छ, चीनिया पक्ष योजनाबद्ध रूपमा आक्रमणमा उत्रिएका कारण हिंसा भएको हो। यसमा चीनिया पक्ष जिम्मेवार छ। चीनले आफ्ना कार्यहरूको पुनर्मूल्याङ्कन गर्न तथा परिस्थिति सुधार्न ल्याउन कदम चाल्नुपर्दछ। दुवै पक्षका सेनाले द्विपक्षीय सम्झौता र प्रोटोकलको पालना गर्नुपर्ने र एकपक्षीय रूपमा कारबाही गर्न नहुनेमा दुवै पक्ष सहमत छन्। भारतीय विदेश मन्त्रालयले भनेको छ, छलफलको समापनमा समग्र स्थितिमा जिम्मेवारका रूपमा अघि बढाइएको सहमति भयो र उच्च कमान्डरहरूबीच भएको समझदारीलाई कार्यान्वयन गर्ने, कुनै पनि पक्षले झडप बढाउने कार्य नगर्ने, बरु द्विपक्षीय सम्झौता र प्रोटोकल अनुसार शान्ति सुनिश्चित गर्ने सहमति भएको छ। टेलिफोन वार्तामा चीनिया विदेश मन्त्री युले घटनाको अनुसन्धान गर्न भारतीय समकक्षीलाई सुझाव दिएका छन्। ग्लोबल टाइम्सका अनुसार उनले दोषीमाथि कारबाही गर्न र सीमा क्षेत्रमा संयम अपनाउन आग्रह गरेका छन्। यीले भनेका छन्, यस्ता घटना दोहोरिन नदिन भारतले सजगता अपनाउनुपर्छ। भारतले वर्तमान परिस्थितिको गलत हिसाब किताब गर्नु हुँदैन र आफ्नो सार्वभौमिकता र अखण्डता बचाउने चीनिया अठोटको कम आकलन गर्नु हुँदैन।
उता बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लियानले दुई सेनाबीच उच्च कमान्डर स्तरीय छलफलको सहमति कार्यान्वयन हुनुपर्ने बताएका छन्। भारतीय सेनाले सोमबार पूर्व सहमति उल्लङ्घन गर्दै गैर कानुनी रूपमा एलएसी पास गरेर चिनिया सैनिकलाई उक्साएर आक्रमणका लागि बाध्य बनाएर यही कारण दुवै पक्षबीच भिडन्त निम्ताएको हो। हामीले अग्र मोर्चामा रहेका सैनिकलाई कडाइका साथ प्रतिबन्ध लगाउन, उल्लङ्घनकारी र उत्तेजक कारबाही रोक्न र एकपक्षीय कार्यवाहीबाट टाढा रहन भनेका छौँ, प्रवक्ताले भनेका छन्। सम्बन्धित मुद्दाको समाधानका लागि वार्ता र छलफलमा जोड दिने सहमति भएको छ। परिस्थिति सामान्य बनाएर सीमा क्षेत्रमा शान्ति कायम गर्न दुवै पक्षले कोसिस गर्ने सहमति भएको छ, उनले थपेका छन्। यसमा सही र गलत बिल्कुलै स्पष्ट छ। घटना एलएसी को चीनको क्षेत्रमा भएको हो, यसका लागि चीनलाई जिम्मेवार ठान्न सकिन्न, उनले भनेका छन्। गलवान उपत्यकाको सम्प्रभुता सधैँ चीनसँग छ। भारतीय सैनिकले प्रोटोकल र हामीबीच भएको सहमतिको गम्भीर उल्लङ्घन गरे। उनीहरूले 24 जेठमा भारतीय र चिनिया सेनाका लेफ्टिनेन्ट जनरल स्तरको वार्ताका क्रममा सैनिक हटाउँदै लैजाने सहमतिका आधारमा अघि बढ्ने सहमति गरेको ग्लोबल टाइम्सले जनाएको छ। दुई देशका लेफ्टिनेन्ट जनरल स्तरमा 24 जेठमा तिब्बतमा प्रत्यक्ष वार्ता भएको थियो। वार्तामा भारतका तर्फबाट लेफ्टिनेन्ट जनरल हरिनन्दन सिंह र चीनका तर्फबाट मेजर जनरल लिउ लिन सहभागी थिए। उनीहरूले तनाव बढ्न नदिन चरणबद्ध रूपमा दुवै पक्षले झडप स्थलबाट सेना क्रमशः पछाडि लैजाने सहमति गरेका थिए। सहमति कार्यान्वयनका लागि सोमबार साँझ ब्रिगेड कमान्डर स्तरीय बैठक भइरहेका बेला हिंसात्मक झडप भएको थियो। मङ्गलबार र बुधबार दुवै सेनाका डिभिजन कमान्डर स्तरको वार्ता भए भने वार्ता निष्कर्षमा पुगेको जानकारी नआएको नवभारत टाइम्सका पत्रकार पूनम पाण्डेले नयाँ दिल्लीबाट जानकारी दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार सबै प्रान्तका मुख्यमन्त्री गभर्नरलाई भिडियो सम्मेलन मार्फत सम्बोधन गर्दै भारतले जुनसुकै परिस्थितिमा 1 इन्च जमिनको रक्षा गर्ने र देशको आत्मसम्मान बढाउने बताएका छन्। भारतले मानवताका लागि हरेक युगमा शान्तिको कामना गरिरहेको तथा छिमेकीसँग मैत्रीपूर्ण सहकार्य गर्दै आएको उनको भनाइ थियो। मोदीले मतभेदलाई विवादमा बदल्न नदिन समेत वचन दिएका छन्। मोदीले ज्यान गुमाएका सैनिकहरूको बलिदान खेर नजान समेत आश्वस्त पारेका छन्। भारतको अखण्डता र सार्वभौमिकता हाम्रो लागि सर्वोच्च छ र कसैले हामीलाई यसको सुरक्षा गर्न रोक्न सक्दैन, मोदीको भनाइरहेको छ। भारत शान्ति चाहन्छ तर भारतलाई भड्काउन निर्णायक जवाब दिन पनि सक्षम छ। भारतको कूटनीतिक र सैन्य तरिकालाई लिएर विपक्षीले आलोचना गरेपछि प्रधानमन्त्री मोदीले शुक्रबारका लागि भिडियो कन्फरेन्स मार्फत सर्वदलीय बैठक बोलाएका थिए। अन्तर्राष्ट्रिय समुदायले पनि भारत र चीनबीच भएको झडपप्रति चासो र चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घ, युरोपेली सङ्घ, अमेरिका, बेलायत, रुसले चासो व्यक्त गरेका छन्। हिंसा भड्किन नदिन दुवै पक्षलाई सबैले आह्वान समेत गरेका छन्। सबैले एसिया र विश्वकै शान्ति र स्थायित्वका लागि भारत र चीनसँग सार्थक संवाद हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रसङ्घले चिन्ता व्यक्त गर्दै संयम अपनाउन दुवैसँग आग्रह गरेको छ। दुवै पक्ष वार्तामा समाधान खोज्न तयार हुनुलाई राष्ट्रसङ्घले सकारात्मक पहल भनेको छ। तर दुवैको छिमेकी नेपालले भने यसबारे मौनता कायम गरेको छ। सरकारका तर्फबाट कुनै विज्ञप्ति आएको छैन। बरु नयाँ पत्रिकाले प्रतिक्रिया माग्न खोज्दा परराष्ट्रका अधिकारीहरूदेखि प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले जवाफ दिएनन्। नयाँ नक्सा प्रकरणले नेपाल भारत सम्बन्ध बिग्रिएको छ। लिम्पुवा, धुरा, लिपुले, कालापानी लगायतका नेपालको भूभाग समितिको नक्सा नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा समावेश गर्न ल्याइएको विधेयकबाट संसदघाट पनि पारित भइसकेको छ। यसमा भारतले आपत्ति जनाएको छ। तर रक्षा मन्त्रालयमा जानकारहरूले भारत चीन तनावले कालापानी क्षेत्रमा भारतीय फौजको गतिविधि बढ्न सक्ने र नेपाल भारतबाट टाढा हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। यता घटना भएको गलवान उपत्यकामा गोर्खा सैनिक परिचालन नभएको भारतीय रक्षा स्रोतले भने जानकारी दिएको छ।